अब म यो 3 दिन हैन सो मुङसिर 16 गतेबाट स्टार्ट भएको आज 18 गते हो आज लास्ट डे हो। हामी म तपाईलाई फ्र्याङ्कली भन्दा हामीले उपेक्षा गर्नु भन्दा पनि जति गरेको थियौं त्यो भन्दा डबल भएको छ। फर्स्ट डे शुक्रबारको दिन तपाईको वर्किङ डे हो, त्यही पनि जति भिजिटर आउनु भयो आफ्नो बिजी शेड्युलबाट समय निकालेर हामीसँग फर्स्ट डे रेजिस्ट्रेसन एप्रोक्सिमेटली 2000 भएको थियो। सैटरडे बिदाको दिन नो डाउट सबैको आफ्नो पर्सनल लाइफ हुन्छ, फेरि पनि उहाँहरुले समय निकालेर आउनु भयो। हिजोको दिनमा हामीसँग एप्रोक्सिमेटली 5000 भिजिटर थिए। अनि आज तपाई हेर्नु हुँदैछ, अब अहिले एक्ज्याक्टली काउन्टिङ त भएको छैन तर तपाईको आँखाको सामने छ, हेर्नुस् अलमोस्ट हर स्टलमा तपाईले भीड देख्न सक्नुहुन्छ। सो तपाईको च्यानलको माध्यमले चाहिँ म एउटै भन्छु, जो जति जना आउनु भयो आफ्नो बिजी शेड्युलबाट समय निकालेर थ्यांक यू सो मच फॉर मेकिङ दिस एक्जिबिसन अ ग्रेट सक्सेस। लाग्छ यस्तो शोरूम यस्ता चाहिँ एक्जिबिसनहरु चाहिँ बारम्बार चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कम्पनीहरुले पनि अलि चाहिँ यसलाई चाहिँ प्राइस चाहिँ घटाएर चाहिँ गर्नुपर्ला जस्तो लाग्यो के मलाई चाहिँ। तर प्राइस चाहिँ अलि चाहिँ लोयै गर्नुपर्ला जस्तो लाग्यो मलाई। तपाईको लगभग 7 लाख सम्म पनि रहिसक्यो क्या एउटा बाइकको 7 लाख सम्म पनि रहिसक्यो। 7 लाख भने त एउटा चाहिँ सारा नेपालले चढ्न सक्ने स्थिति छ र अहिले।